यो रेडियो नेपाल हो। अब श्रेया नेपालबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको बैठक आज बस्दै केन्द्रीय कार्य समिति बैठकमा छलफलका लागि 10 बुँदे प्रस्ताव तय। काठमाडौँ उपत्यका भित्रका नदी करिडोरका बस्ती व्यवस्थापनमा गृह मन्त्रालयद्वारा पहल शुरू। उपत्यकाको फोहोर व्यवस्थापनमा फेरि अवरोध। पेट्रोलियम पदार्थमा मूल्य समायोजन भएसँगै सार्वजनिक सवारी साधनमा करिब 3% भाडा घट्यो। र चीनको ग्वाङडोङ प्रान्तमा शक्तिशाली समुद्री आँधीबाट बच्न 2,30,000 बढ़ी मानिसलाई सुरक्षित स्थानमा सारियो। अब समाचार विस्तारमा। नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको बैठक आज दिउँसो 1 बजेदेखि बस्ने भएको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा बस्ने बैठकका लागि तयार पारिएको प्रस्ताव र प्रतिवेदनहरूमाथि छलफल गर्न हिजो बसेको पार्टीको पदाधिकारीहरूको बैठकमा प्रस्ताव र प्रतिवेदन सहित 10 वटा बुदागत विषयहरू प्रस्तुत गर्ने तयारी गरिएको नेपाली कांग्रेसका महामन्त्री विश्व प्रकाश शर्माले बताउनुभयो। बैठकपछि संचारकर्मीहरूसँग कुरा गर्दै महामन्त्री शर्माले नेपाली कांग्रेसको राष्ट्रव्यापी अभियान सञ्चालन गर्न केन्द्रीय समितिको बैठकमा छलफल गरी अभियान शुरू गरिने बताउनुभयो। आज केन्द्रीय कार्य समितिको बैठकमा छलफल हुने समसामयिक राजनीतिक, सामाजिक, परराष्ट्र र सुशासन सम्बन्धी विषयका साथै सांगठनिक कार्ययोजना, कार्यतालिका, नीति, महाधिवेशन, विभागहरूका गठन लगायतका विषयमा छलफल गर्न प्रस्ताव बैठकमा पेश हुने महामन्त्री शर्माले जानकारी दिनुभयो। बैठकमा संघीय सरकारका साथै 7वटै प्रदेश सरकारबारे उपसभापति एवं उपप्रधानमन्त्री पूर्ण बहादुर खड्काले प्रतिवेदन पेश गर्नुहुनेछ। प्रतिनिधि सभामा पार्टीको भूमिका बारे प्रमुख सचेतक रमेश लेखकले प्रतिवेदन पेश गर्नुहुने कार्यक्रम रहेको महामन्त्री शर्माले बताउनुभयो। यस्तै अनुशासन समितिका संयोजक आनन्द ढुंगानाले अनुशासन समितिले तयार पारेको प्रतिवेदन र निर्वाचन परिचालन समितिका संयोजक गोपालमान श्रेष्ठले समितिले तयार पारेको प्रतिवेदन केन्द्रीय समितिको बैठकमा पेश गर्नुहुने पनि महामन्त्री शर्माले बताउनुभयो। महामन्त्री शर्माले एक साताभित्र विभिन्न निर्णय गर्ने गरी बैठक अघि बढ़ाइने बताउनुभयो। नेकपा एकीकृत समाजवादीको केन्द्रीय सचिवालय बैठक आज बस्दैछ। गत शुक्रबारदेखि पुष्पलाल स्मृति प्रतिष्ठानमा जारी बैठकमा समावेश गरिएका कार्यसूचीमा छलफल नसकिएकाले आज पुनः बस्न लागेको हो। संगठन सुदृढीकरण अभियानको समीक्षा, वैचारिक नीति, कामको विस्तृत परियोजनाका साथै पार्टी परित्याग गरी गएका केही नेताको पद रिक्त रहेकाले ती पदमा मनोनित गर्ने भन्ने विषयमा बैठकमा छलफल गरिने उपमहासचिव डाक्टर विजय पौडेलले जानकारी दिनुभयो। बैठकमा वरिष्ठ नेता झलनाथ खनाल, महासचिव घनश्याम भूषाल, उपमहासचिव डाक्टर गंगालाल तुलाधर, उपमहासचिव डाक्टर पौडेल लगायत नेताले पार्टीको वैचारिक नीति र संगठन सुदृढीकरणमा धारणा राखिसक्नु भएको छ। पार्टीमा केही उपाध्यक्ष सहितका पदाधिकारी तथा बागमती र लुम्बिनी प्रदेशमा इन्चार्ज पद रिक्त छन्। बैठकमा जनसंगठन, युवा र विद्यार्थी विभागका काम व्यवस्थापनका लागि कार्ययोजना पारित गरिनेछ। ललिता निवास प्रकरणको बन्दी प्रत्यक्षीकरणको रिट निवेदनमाथि आज सुनवाई हुने भएको छ। सर्वोच्च अदालतका न्यायाधीशद्वय प्रकाश कुमार ढुंगाना र नहकुल सुवेदीको संयुक्त इजलासमा हिजो बहस हुँदाहुँदै समय सकिएपछि उक्त विवादमा आज सुनवाई हुने सर्वोच्च अदालतले जनाएको छ। उक्त प्रकरणमा कृत्य गरेको अभियोगमा सचिव कृष्ण बहादुर राउत, निर्वाचन आयोगका पूर्व आयुक्त सुधीर कुमार शाह, व्यवसायी मीन बहादुर गुरूङ र मालपोत कार्यालयका पूर्व कर्मचारी धर्म प्रसाद गौतमलाई पक्राउ गरी अनुसन्धान शुरू गरेपछि सर्वोच्च अदालतमा बन्दीको रिट निवेदन दायर गरिएको थियो।
अर्थमन्त्री डाक्टर प्रकाश शरण महत र चीनिया अर्थमन्त्री लिउ कुनबीच द्विपक्षीय भेटवार्ता भएको छ। भारतको गुजरात स्थित गान्धीनगरमा जारी G20 का अर्थमन्त्रीहरूको बैठकका क्रममा उहाँहरूबीच भेटवार्ता भएको हो। भेटमा दुई देश बीचको ऐतिहासिक सम्बन्ध तथा सहयोग आदान प्रदानका विविध विषयमा कुराकानी भएको मन्त्री डाक्टर महतले जानकारी दिनुभयो। यस वार्तामा आपसी हितका विविध विषयका साथै एक अर्काको चासो र सरोकारहरूप्रति दुवै देश संवेदनशील रहेको बारेमा पनि उहाँहरूबीच छलफल भएको थियो। वार्ताका क्रममा मन्त्री डाक्टर महतले चीनले नेपालको विकासका क्षेत्रमा पुर्याउँदै आएको सहयोगका लागि धन्यवाद व्यक्त गर्नुभएको थियो। मन्त्री डाक्टर महतले नेपाल र चीन बीचका महत्वपूर्ण सीमा नाकाहरूबाट दुई देश जोड्ने सड़क परियोजनाहरू सहयोगको महत्वपूर्ण क्षेत्र हुन सक्ने र दुवै देशका सम्बन्धित निकायहरूले यस बारेमा गृह कार्य गरी छिट्टै अगाडि बढ़ाउने विश्वास पनि व्यक्त गर्नुभयो। उहाँले सुरुङ मार्गका प्रसंगमा टोखा छहरे सुरुङ मार्ग चाँडो कार्यान्वयनमा आउने आशा पनि व्यक्त गर्नुभयो। त्यस वार्ताका क्रममा चीनिया अर्थमन्त्री लिउले नेपालको विकासका क्षेत्रमा चीन सदैव सहयोगी हुन चाहेको उल्लेख गर्दै दुई देशबीचका सहयोग परियोजनाहरू चाँडै कार्यान्वयनमा आउने विश्वास व्यक्त गर्नुभयो। गृह मन्त्रालयले काठमाण्डु उपत्यका भित्रका नदी करिडोरमा रहेका बस्ती र त्यसबाट उत्पन्न समस्या समाधानका लागि समन्वयात्मक पहल शुरू गरेको छ। समस्या समाधानका लागि हिजो उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठको अध्यक्षतामा सरकारवाला मन्त्रालय तथा निकायका प्रमुख एवं पदाधिकारीको बैठकमा नदी करिडोरमा रहेका बस्तीबाट उत्पन्न समस्या समाधानका लागि अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति काठमाण्डु महानगरपालिका र राष्ट्रिय भूमि आयोगबीच तत्काल बैठक बसी निश्चित समयभित्र समस्या सम्पन्न गर्ने गरी विधिवत रूपमा काम अघि बढ़ाउने विषयमा छलफल भएको छ। उपत्यकाको नदी करिडोरमा रहेका बस्ती त्यसको समस्या र समाधान तथा उपत्यकाका विकास निर्माणका समस्यालाई समन्वयात्मक ढंगले समाधान गर्न गृह शहरी विकास भौतिक पूर्वाधार तथा यातायात र भूमि व्यवस्था तथा गरीबी निवारण मन्त्रालयका सचिव तथा बागमती सभ्यता एकीकृत विकास समिति काठमाण्डु उपत्यका विकास प्राधिकरणका प्रमुख र काठमाण्डु महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सम्मिलित कार्यदल बनाउने बैठकको निष्कर्ष रहेको छ। बैठकमा उपप्रधानमन्त्री श्रेष्ठले बागमती करिडोरमा रहेको अनधिकृत बस्तीलाई हटाउन समन्वयात्मक ढंगले काम गर्नुपर्नेमा जोड़ दिँदै सुकुमवासी र अव्यवस्थित बसोबासीको लगत तथ्यपरक ढंगले तयार गर्ने र वास्तविक सुकुमवासीको पुनःस्थापना योजनासँग जोडेर बस्ती हटाउने काम सम्पन्न गर्ने बताउनुभयो। समाचार रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ। अब एकैछिन विज्ञापन र सन्देश। ड्याडी इन्डिया जाने, मम्मी चाइना जाने, दुवैजना फेसबुक र भाइबरमा जिरो। अनि हामीले कसरी कन्ट्याक्ट गर्ने? तिमीहरू फेसबुक र भाइबरमा हिरो भएर के गर्ने? नेपाल टेलिकमले ल्याएको सेवा सुविधाको बारेमा जिरो रहेछौ। अहिले नेपाल टेलिकमले रोमिङ सेवा ल्याएको छ। चाइना र इन्डियामा हाम्रो यही प्रिपेड मोबाइल मजाले चल्छ। बेला बेलामा कुरा गर्न केही समस्या छैन। हो र भने अनि कसरी चलाउने चाहिँ थाहा छ त? किन थाहा नहुनु? यो सेवा एक्टिभेट गर्नलाई *1415 *7 र # डायल गर्नुपर्छ र उतैबाट रिचार्ज गर्न पनि मिल्छ। तिमीहरूलाई पनि अरू कुरा थाहा पाउन मन छ भने नेपाल टेलिकमको मोबाइल एप्स अथवा वेबसाइट हेरे हुन्छ। नेपाल टेलिकम, राष्ट्रको संचार। रेडियो नेपाल अब मोबाइल एपमा पनि। रेडियो नेपालबाट प्रसारण भएका सबै कार्यक्रम, समाचार, गीत संगीत, नाटक, विभिन्न समयमा विशिष्ट व्यक्तित्वहरूले दिनुभएको सन्देश लगायत ऐतिहासिक श्रव्य सामग्री रेडियो नेपाल मोबाइल एप डाउनलोड गरी तपाईको सुविधा अनुसार एन्ड्रोइड र एप्पल जुनसुकै मोबाइलमा पनि सुन्न सक्नुहुन्छ। रेडियो नेपाल। अब बाँकी समाचार। पेट्रोलियम पदार्थमा स्वचालित मूल्य प्रणाली लागू भए लगत्तै सार्वजनिक यातायातको भाडा करिब 3% घटेको छ। स्वचालित प्रणालीले डिजेल र पेट्रोलको मूल्य घटे
लगत्तै सोही आधारमा भाडा समायोजन गरेको यातायात व्यवस्था विभागले जनाएको छ। स्वचालित प्रणाली अनुसार डिजेलमा 4 र पेट्रोलमा प्रति लिटर 6 रुपियाँ घटेको छ। त्यसलाई आधार बनाएर यातायात व्यवस्था विभागले यात्रुवाहक सवारी साधनमा 2.13%, मालवाहक सवारीमा पहाड़मा 2.78 र तराईमा 3.09% भाडा घटाएको विभागका महानिर्देशक नारायण प्रसाद भट्टराईले जानकारी दिनुभयो। काठमाण्डुको वीर अस्पतालमा र ट्रमा सेन्टरले बहिरंग अर्थात ओपीडी सेवा हरेक दिन बिहान 8 बजेदेखि दिन थालेको छ। यसअघि बिहान 9 बजेदेखि सञ्चालन हुँदै आएको ओपीडी सेवा हिजोदेखि बिहान 8 बजेदेखि प्रारम्भ गरिएको हो। वीर अस्पतालका निर्देशक डाक्टर सन्तोष पौडेलले बिरामीलाई सहज सेवा दिने उद्देश्यले ओपीडी सेवा बिहान 8 बजेदेखि शुरू गरिएको जानकारी दिनुभयो। अस्पतालमा टिकटको समय बिहान 7 बजेदेखि अपराह्न 2:30 बजेसम्म निर्धारण गरिएको उहाँले बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। चीनको ग्वाङडोङ प्रान्तमा शक्तिशाली समुद्री आँधीबाट बस्न 2,30,000 भन्दा बढ़ी मानिसलाई सुरक्षित ठाउँमा सारिएको छ। तालिम नाम दिएको समुद्री आँधी प्रति घण्टा 140 किलोमिटरको गतिमा चीनको दक्षिणी तटीय क्षेत्रबाट प्रवेश गरेको हो। समुद्री आँधीको प्रभावले सयौं हवाई उडान तथा रेल सेवा रद्द गरिएको छ। भियतनाममा पनि झण्डै 30,000 मानिसलाई उद्धार गरी सुरक्षित स्थलमा सारिएको छ। आज मंगलबारदेखि तालिम समुद्री आँधीको प्रभाव क्रमशः घट्दै जाने पूर्वानुमान गरिएको छ। अब मौसम सम्बन्धी जानकारी। आज देशभर सामान्य बदली रहे कर्णाली र सुदूरपश्चिम प्रदेशका अधिकांश स्थान तथा कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थान र मध्य प्रदेशका 1-2 स्थानमा हल्कादेखि मध्यम वर्षा हुनुका साथै गण्डकी र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा मेघ गर्जनसहित अधिक वर्षा हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको बैठक आज बस्दै केन्द्रीय कार्य समिति बैठकमा छलफलका लागि 10 बुँदे प्रस्ताव तय। काठमाडौँ उपत्यकाभित्रका नदी करिडोरका बस्ती व्यवस्थापनमा गृह मन्त्रालयद्वारा पहल शुरू। उपत्यकाको फोहोर व्यवस्थापनमा फेरि अवरोध। पेट्रोलियम पदार्थमा मूल्य समायोजन भएसँगै सार्वजनिक सवारी साधनमा करिब 3% भाडा घट्यो। र चीनको ग्वाङडोङ प्रान्तमा शक्तिशाली समुद्री आँधीबाट बस्न 2,30,000 बढ़ी मानिसलाई सुरक्षित स्थानमा सारियो। रेडियो नेपालबाट बिहान 9 बजेको समाचार सकियो। अब नेपाल भाषामा समाचार सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।